सो अनरले चाहिँ निकै इन्ट्रेस्टिङ फोन्सहरु चाहिँ आजकल रिसेन्टली चाहिँ लन्च गरिरहेको छ र अब अगस्तको सेकेन्ड विकमा चाहिँ दुईटा फोन लन्च हुँदैछ Honor 90 र Honor 90 Lite। अब Honor 90 चाहिँ दुईटा स्टोरेज भेरिएन्टमा आउँछ 12GB RAM 356GB स्टोरेज र अर्को चाहिँ 512GB स्टोरेजमा आउँछ र यो चाहिँ तीनटा कलर्समा आउँछ। त्यसैगरी Honor 90 Lite चाहिँ सिंगल भेरिएन्टमा आउँछ 8 256GB स्टोरेज भेरिएन्टमा। अब यो फोनको प्राइसहरु रिभिल त भएको छैन तर Honor 90 को स्टार्टिङ प्राइस चाहिँ त्यस्तै हामीले एक्सपेक्ट गरेको 60000 र Honor 90 Lite को एक्सपेक्टेड प्राइस चाहिँ छ 40000 र यो फोन्सहरु पनि निकै इन्ट्रेस्टिङ छ है। फिचर्सकै कुरा गर्ने हो भने Honor 90 मा चाहिँ 200 मेगापिक्सल्सको क्यामेरा, त्यसैगरी Honor 90 Lite मा चाहिँ 100 मेगापिक्सल्सको क्यामेरा छ हैन। अब अरु फिचर्सहरु पनि भनिहाल्छु तर फर्स्टमा चाहिँ यो दुईटैको अनबक्सिङ गरिहालौँ। सो फर्स्टमा चाहिँ हामी Honor 90 को अनबक्सिङ गर्छौं हैन र यो चाहिँ के छ भन्दाखेरि 512GB भेरिएन्टमा आउँछ है 512GB स्टोरेजको साथमा आउँछ। सो फर्स्टमा चाहिँ यो अनबक्स गरौँ। फर्स्टमा चाहिँ हाम्रो यहाँ फोनै छ हैन, फोनलाई चाहिँ अहिले साइडमा राख्छौं। अब युजुअल हाम्रो आउने भइहाल्यो सिम इजेक्टर टुल। यहाँ भित्र चाहिँ यसमा एउटा यो ट्रान्सपेरेन्ट कभर पनि आउँछ हैन र अर्को यसमा चाहिँ के छ भन्दाखेरि यो 66 वाटको Honorको सुपर चार्ज भन्ने ब्रिक दिएको छ हैन। 66 वाटको हो यो चाहिँ र त्यसैगरी यसमा केबल आउँछ हाम्रो टाइप सी। अरु पनि यहाँ एउटा चाहिँ हामीलाई के दिएको छ, यो चाहिँ कन्भर्टर छ एउटा, यो चाहिँ टाइप सी टु 3.5mm वाला कन्भर्टर एउटा चाहिँ दिएको छ। सो Honor 90 अब यो चाहिँ हामीसँग डायमन्ड सिल्भर भन्ने कलर भेरिएन्टमा छ हैन। अब यो फोन हेरौँ हामी। सो निकै इन्ट्रेस्टिङ डिजाइन छ, हेर्दाखेरि नै एकदम प्रिमियम फिल छ। अब हुन्छ नि यो प्राइस रेन्जमा यो यसको डिजाइन यो फिल जुन छ निकै प्रिमियम छ हैन। अब यसमा चाहिँ एउटा युनिक चाहिँ के छ भन्दाखेरि माथिपट्टि हुन्छ नि अलिकति ग्लसी खाले फिनिस छ नि, तलपट्टि चाहिँ यो टेक्सचर फिनिस दिएको छ के। प्लस यसको यो क्यामेरा रिङ हेरौँ, क्यामेरा रिङ पनि निकै इन्टिमिडेटिङ देख्छ हैन। हेर्दाखेरि नै हुन्छ नि हेर्ने बित्तिकै अट्र्याक्ट हुन्छ के, यो लाइक वाउ भन्ने जस्तो हुन्छ हैन डिजाइन। त्यसैगरी अगाडिपट्टि हेर्ने हो भने चाहिँ हाम्रो अब नर्मल होल पन्च बिचमा दिएको छ यसमा। त्यसैगरी अब यसको ओभरअल लुक एन्ड फिल चाहिँ निकै राम्रो छ, लाइक प्रिमियम छ के बिल्ड क्वालिटी चाहिँ। सो क्यामेरा रिङ डिजाइन चाहिँ निकै युनिक छ हैन। मैले अघि नै भने इलिप्टिकल शेपमा छ कि इन्क्लोजर हेर्यो भने हैन। त्यसैगरी अब यो तलपट्टि चाहिँ तपाईले डायमन्ड ग्रिड प्याटर्न पनि देख्न सकिन्छ के। तर यसले चाहिँ जस यो अलिकति छिटै स्मजेसहरु चाहिँ पिकअप गर्दो रहेछ, फिंगरप्रिन्ट चाहिँ मजाले देखिन्छ है। अब यसमा हाम्रो पोर्ट्स बटन्सहरुको कुरा गर्ने हो भने चाहिँ तलपट्टि चाहिँ हामीले यसमा USB टाइप सी, त्यसै माइक, अब यो सिम स्लट भइहाल्यो, स्पिकर छ र माथिपट्टि चाहिँ एउटा माइक मात्र दिएको छ हैन। त्यसैगरी साइडमा हेर्यो भने चाहिँ हामीले यहाँनिर भोल्युम बटन र पावर बटन पाउँछौं। त्यसैगरी यसमा चाहिँ फिंगरप्रिन्ट चाहिँ इन डिस्प्ले दिएको छ। सो फिंगरप्रिन्ट पनि यसको फास्ट छ है, फास्ट एकदम एक्युरेट फिंगरप्रिन्ट दामी छ। अब त्यसैगरी यसको अगाडिपट्टि मैले भनिहालेँ हैन, कर्भ डिस्प्ले पनि दिएको छ र यो फोन चाहिँ हुन्छ नि एकदम स्लिम पनि छ है, 7.8mm मात्र छ यो फोन। त्यसैगरी यो हातमा पनि एकदम लाइट फिल हुन्छ, 183 ग्राम्स जस्तो छ। सो डिजाइन चाहिँ Honorलाई यो मान्नै पर्छ हैन, निकै इन्ट्रेस्टिङ राम्रो डिजाइन दिएको छ र डिस्प्ले पनि अगाडि चाहिँ कर्भ डिस्प्ले हो। अब यसको बारेमा चाहिँ म पछि भन्छु। अब फर्स्टमा चाहिँ हामी यसपछि Honor 90 Lite को अनबक्सिङ गरौँ। अब चाहिँ हामी Honor 90 Lite को अनबक्सिङ गरौँ। अब यो चाहिँ के छ भन्दाखेरि हाम्रो मिडनाइट ब्ल्याक र 8 256GB भेरिएन्टमा छ। फर्स्टमा चाहिँ फोनलाई चाहिँ अहिले साइडमा राखौँ। ट्रान्सपेरेन्ट कभर दिएको छ एउटा, हाम्रो सिम इजेक्टर टुल भइहाल्यो र यो चाहिँ अब यो पेपर्सहरु दिएको छ र यसमा चार्जिङ ब्रिक चाहिँ 22.5 वाटको चार्जिङ ब्रिक आउँछ। त्यसैगरी यसमा पनि हामीले चाहिँ टाइप सी र यसमा पनि Honor 90 जसरी नै हामीले टाइप सी टु 3.5mm हेडफोन ज्याक पनि पाउँछौँ। सो Honor 90 Lite अब यो चाहिँ हाम्रो ब्ल्याक भेरिएन्टमा छ हैन र यसमा चाहिँ के छ भन्दाखेरि पछाडिपट्टि यो हेर्यो भने चाहिँ एकदम सफ्ट टच फिनिस छ के। यसले गर्दाखेरि चाहिँ हुन्छ नि यसमा स्मजेसहरु केही पनि देखिदैन। त्यसैगरी यसमा क्यामेरा सेटअप चाहिँ निकै युनिक छ है। यो शेप्सहरु हेर्यो भने चाहिँ लाइक अहिले जुन हामीले फोन्सहरु देख्छौं त्यो भन्दा चाहिँ निकै युनिक छ। प्लस अलिकति उठेको छ के, यो चाहिँ तल भन्दा सो अलिकति वोवल चाहिँ हुन्छ तल यसरी हाल्यो भने वोवल चाहिँ हुन्छ यसमा है। त्यसैगरी यसको जुन अब फ्रेमहरु हेर्ने हो भने निकै यो एजी खाली दिएको छ कि, फ्ल्याट फ्रेम दिएको छ हैन। सब शेप्सहरु पनि एकदम एजी छ। सो हातमा समाउँदाखेरि चाहिँ ठ्याक्कै त्यो गाडिन्छ कि ठ्याक्कै हार्डमा हैन। सो एकदम लाइक डिजाइन चाहिँ निकै युनिक छ, प्लस प्रिमियम पनि फिल छ यसमा। अब पोर्ट्स एन्ड बटन्सको कुरा गर्ने हो भने चाहिँ हामीले यो साइडमा चाहिँ भोल्युम, त्यसैगरी पावर बटन दिएको छ र पावर बटनमा चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि छ। फिंगरप्रिन्ट सेन्सर ट्राई गरेर हेरौँ। सो फिंगरप्रिन्ट सेन्सर चाहिँ फास्टै छ है, फास्टै छ। त्यसैगरी यसमा तलपट्टि हामीले हेर्यो भने चाहिँ माइक छ, त्यसैगरी USB टाइप सी, अनि त्यसपछि एउटा चाहिँ स्पिकर दिएको छ है। र अर्को साइडमा भने चाहिँ हामीले यहाँ सिम ट्रे पाउँछौँ, सिम ट्रे। त्यसैगरी माथिपट्टि चाहिँ यसमा एउटा माइक, त्यसैगरी IR ब्लास्टर पनि दिएको छ। अब अगाडिपट्टि हेर्दाखेरि चाहिँ यसमा हामीले एउटा होल पन्च पाउँछौँ हैन, मिनिमल होल पन्च दिएको छ र बेजल्सहरु हेर्यो भने निकै न्यारो छ है, लाइक चाहिँ बेजल्सहरु निकै स्लिम देखिन्छ। प्लस Honorले चाहिँ यसमा जुन यो डिस्प्ले भनेको छ नि एजलेस डिस्प्ले भनेर भनिरहेको छ हैन, यो लाइक बोर्डरहरु न्यारो भएको कारणले गर्दाखेरि एकदम फ्ल्याट लुक छ। अब यसको डिस्प्लेको बारेमा चाहिँ म नेक्स्टमा भन्छु। सो डिस्प्ले पनि Honorले चाहिँ निकै राम्रो दिएको छ। यसमा 6.7 इन्चको प्यानल हो, 1.5K रेजोल्युसन, कर्भड प्यानल हो, OLED प्यानल हो। यसमा चाहिँ हामीले 10 बिट कलर डेप्थ पनि पाउँछौँ,
पाउँछौँ। त्यसैगरी यसमा चाहिँ के छ भन्दाखेरि हामीले 120 हर्ट्ज रिफ्रेश रेट भइहाल्यो, H10 प्लस सपोर्ट पनि छ र कलर गेममा DCI P3 मा 100% हैन। त्यसैगरी ब्राइटनेस पनि निकै दामी छ। यसमा ग्लोबल ब्राइटनेस जुन म्याक्स ब्राइटनेस हुन्छ त्यो चाहिँ यसको 1200 निट्स हो भने यसको HDR पिक ब्राइटनेस चाहिँ 1600 निट्सको छ, जुन चाहिँ निकै इम्प्रेसिभ हो। HDR कन्टेन्ट हेर्दाखेरि चाहिँ यो इनेबल हुन्छ। र यसको अर्को एकदमै राम्रो फिचर चाहिँ के छ भन्दाखेरि Honorले चाहिँ यसमा PWM डिमिङमा चाहिँ धेरै इम्फेसिस दिएको छ हैन। सो यसमा चाहिँ इन्डस्ट्रीको फर्स्ट 3840 हर्जको PWM डिमिङ रेट दिएको छ र यसलाई चाहिँ फ्लिकर फ्री डिस्प्ले पनि भनिरहेको छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि जति फ्लिकर कम भयो हैन त्यति चाहिँ आईमा स्ट्रेन पनि कम हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो हुन्छ नि अब बेलुका एकदमै धेरै फोन चलाइन्छ भने त्यतिखेर चाहिँ निकै काम लाग्छ। सो धेरै फ्लिकर भयो भने चाहिँ हाम्रो आई स्ट्रेन हुन्छ र निद्रा लाग्दैन। तर अब थोरै फ्लिकर भएको डिस्प्लेमा चाहिँ हामीलाई त्यो प्रब्लम चाहिँ हुँदैन। सो Honorले चाहिँ त्यो कुरामा धेरै ध्यान दिएको छ यो फोनमा चाहिँ। अब Honor 90 लाइटमा चाहिँ हामीले 6.7 इन्चेसको चाहिँ LTPS LCD प्यानल पाएको छौँ र यसमा चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट दिएको छ हैन। तर यो चाहिँ LCD भयो भने लाइक राम्रो देखिन्छ कि है, जस कलर्सहरु राम्रो छ। त्यसैगरी यसमा पनि अब आई स्ट्रेन रिड्युस गर्नको लागि चाहिँ डाइनामिक डिमिङ र DC डिमिङ जस्तो फिचर्सहरु दिएको छ, प्लस सर्केडियन नाइट डिस्प्ले पनि भनिरहेको छ, जसले गर्दाखेरि चाहिँ जुन कलर टेम्परेचर हुन्छ त्यो चाहिँ हुन्छ नि टाइम अनुसार चाहिँ यसले अटोमेटिक एडजस्ट गर्छ। सो जस Honorले चाहिँ यो 90 लाइटमा पनि तपाईको आई स्ट्रेन रिड्युस गर्न चाहिँ धेरै इम्प्याक्ट दिएको छ। अब लागौँ परफर्मेन्सतिर र यसको लागि चाहिँ हामीले Honor 90 मा चाहिँ पाउँछौँ स्न्यापड्र्यागनको 7 Gen 1 चिपसेट। तर के छ भन्दाखेरि हल्का इन्हान्स गरेको छ। सो जुन प्राइम कोर छ त्यसलाई चाहिँ अलिकति हुन्छ नि हाई क्लक गरेको छ, बुस्ट गरेको छ भनौँ न। सो त्यसले गर्दाखेरि हल्का CPU परफर्मेन्समा चाहिँ इम्प्रुभमेन्ट पाउँछौँ। त्यसैगरी यसमा चाहिँ के छ भन्दाखेरि यो फोनहरुमा चाहिँ बेस भेरिएन्टमा चाहिँ 256 GB को स्टोरेज आउँछ हैन। त्यसैगरी अर्को भेरिएन्ट भनेको चाहिँ 512 GB स्टोरेज साथमा आउँछ र र्याम चाहिँ दुईटै भेरिएन्टमा हामीले 12 GB नै पाउँछौँ। अब स्न्यापड्र्यागन 7 Gen 1 चिपसेट भनेको चाहिँ लाइक हामीले पहिला अरू फोनहरु पनि देखिसक्यो, परफर्मेन्स चाहिँ राम्रै हुन्छ। अब यसमा डेली लाइफको कुरै गर्न पर्दैन, मज्जाको छ परफर्मेन्स हैन, एकदम स्मुथ छ। लाइक चलाउँदाखेरि थाहा हुन्छ कि कतिको राम्रो छ भनेर अप्टिमाइजेसन पनि राम्रो गरेको छ। सो अब तपाईले गेमिङ गर्नुहुन्छ भने पनि स्न्यापड्र्यागन 7 Gen 1 चाहिँ अब नट द बेस्ट चिपसेट हैन यो प्राइस रेन्जमा अफ कोर्स। तर त्यस्तो प्रब्लम पनि हुन्छ, जस्तो अब हामीले चाहिँ यसमा गेन्सेन इम्प्याक्टहरु पनि खेलेर हेरौँ। सो गेन्सेन इम्प्याक्ट पनि तपाईले चाहिँ लो सेटिङ्समा विदाउट एनी हुन्छ नि हेजिटेसन अथवा यो खेल्न सकिन्छ मजाले। प्लस भेपर चेम्बर कुलिङ दिएको छ। सो त्यसले गर्दाखेरि तपाईले त्यस्तो टेम्परेचर हुन्छ नि हिट हुन्छ भन्ने प्रब्लम पनि खासै चाहिँ हुँदैन। र Honor 90 लाइटमा चाहिँ हामीले पाउँछौँ डाइमेन्सिटीको 6020 चिपसेट। अब यो चाहिँ 2023 कै चिपसेट हो, तर खासमा भन्ने पर्दाखेरि चाहिँ यो रिब्रान्डेड डाइमेन्सिटी 700 चिपसेट हो हैन। अब यसमा चाहिँ हामीले अर्को चाहिँ के पाउँछौँ भन्दाखेरि 8 GB र्याम आउँछ र 256 GB स्टोरेज आउँछ र यही सिंगल भेरिएन्टमा मात्र आउँछ यो फोन चाहिँ। अब यो परफर्मेन्स यसको हेर्ने हो भने चाहिँ डाइमेन्सिटी 700 सँग सिमिलर नै हुन्छ। त्यसैगरी क्वालकमसँग कम्पेयर गर्ने स्न्यापड्र्यागन 695 जुन चिपसेट छ त्योसँग चाहिँ सिमिलर हुन्छ हैन। सो यो प्राइस रेन्जमा चाहिँ अब यसको जुन हाम्रो नर्मल परफर्मेन्स भनौँ न हुन्छ नि एप ओपनिङ यताउता चाहिँ फास्टै छ यसको हैन। तर गेमिङमा चाहिँ अब नट द बेस्ट हैन, तर जस एभरेज परफर्मेन्स दिन्छ गेमिङमा चाहिँ। सो अब PUBG जस्तो गेम्सहरुको लागि चाहिँ तपाईले मिडियम हाई सेटिङ्समा खेल्न सकिन्छ, तर गेन्सेन इम्प्याक्ट हामीले लो सेटिङ्समा खेल्न सक्छौँ, तर त्यस्तो एकदमै दामी चाहिँ हुँदैन। फुल रिभ्यूमा हेरौँला हामी गेमिङ परफर्मेन्स यसको। त्यसैगरी यसको अर्को दामी फिचर भनेको चाहिँ क्यामेरा। सो यसमा चाहिँ 200 मेगापिक्सलको चाहिँ हामीले मेन सेन्सर पाउँछौँ, त्यसैगरी 12 मेगापिक्सलको अल्ट्रा वाइड र एउटा चाहिँ डेप्थ सेन्सर पनि दिएको छ 2 मेगापिक्सलको हैन। र अगाडिपट्टि चाहिँ 50 मेगापिक्सलको सेल्फी क्यामेरा पनि दिएको छ। सो सेल्फीको क्वालिटी फर्स्टमै कुरा गरौँ हैन, सेल्फी क्वालिटी निकै राम्रो छ। 50 मेगापिक्सल मोडमा खिच्दाखेरि लास्टै धेरै डिटेल्सहरु आउँछ। प्लस जुन इमेज प्रोसेसिङ छ Honorको यहाँ चाहिँ राम्रो देखिरहेको छ। इभन त्यो HDR जुन छ त्यसले नि नाइस डिटेलहरु चाहिँ रिटेन गर्छ है ब्याकग्राउन्डमा। त्यसैगरी जुन अहिले अब मैले त्यस्तो टेस्ट त गरेको छैन हैन, तर मेन क्यामेराबाट नि डिटेल्सहरु चाहिँ एकदमै दामी छ र फोटोजहरु ओभरअल राम्रो देखिन्छ। त्यसैगरी जुन अल्ट्रा वाइड छ त्यो पनि ठिकठाकै छ, चेक आउट गर्नुस् इमेज स्याम्पल्सहरु। अब डिटेलमा चाहिँ हामी रिभ्यूमा कुरा गरौँला। तर Honor 90 मा चाहिँ अब हामीले OIS चाहिँ पाउँदैनौँ हैन। अब यो रेन्जमा अरू फोन्सहरुले चाहिँ आजकल OIS पनि दिइरहेको हुन्छ, तर भिडियो चाहिँ यसबाट अब हामीले 4K 30 FPS सम्म खिच्न मिल्छ र अप्टिकल इमेज स्टेबलाइजर नभए नि जस भिडियो क्वालिटी पनि राम्रो छ, प्लस हुन्छ नि फुटेज पनि जस एक लेभलको स्टेबलाइज नै देखिन्छ। अब Honor 90 लाइटमा चाहिँ क्यामेराको कुरा गर्दाखेरि पहाडबाट ट्रिपल क्यामेरा सेटअप नै हो र यसमा चाहिँ 100 मेगापिक्सलको हामीले चाहिँ मेन सेन्सर पाउँछौँ। त्यसैगरी अल्ट्रा वाइड 5 मेगापिक्सलको र अर्को चाहिँ म्याक्रो क्यामेरा दिएको छ 2 मेगापिक्सलको। अब यसको क्वालिटीको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म मैले अब खासै त्यस्तो धेरै चाहिँ टेस्ट गरेको छैन, तर जुन मेन क्यामेरा छ त्यसको फोटोजहरु चाहिँ इम्प्रेसिभै देखिन्छ। अरूभन्दा नि डिटेल्सहरु राम्रो छ, सार्प देखिन्छ फोटोजहरु। अब अल्ट्रा वाइड चाहिँ 5 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि त्यति सार्प देखिन्न हैन। अब हामी डिटेलमा चाहिँ रिभ्यू कुरा गरौँ न। प्लस म्याक्रो सेन्सर त अब 2 मेगापिक्सल मात्र हो, सो खासै त्यति राम्रो चाहिँ हुन्न हैन। र यसमा अर्को अब अलिकति चित्त नबुझेको भने अहिले चाहिँ 1080p 30 FPS मा मात्र खिच्न मिल्छ भिडियो चाहिँ यसमा है। सो यो प्राइस रेन्जमा 40,000 जस्तो अब वरिपरि नै पर्छ यो फोन हैन, एक्सपेक्टेड प्राइसिङ। अब आजकल चाहिँ अरू कम्पिटिटर्सहरु हेर्ने हो भने चाहिँ हामीले 4K भिडियो पनि पाउँछौँ। र Honor 90 लाइटमा चाहिँ हामीले अगाडिपट्टि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ यहाँ होल बन्चमा हैन। र इम्प्रेसिभ छ, जस डिटेल्सहरु इन्डोरमा खिच्दाखेरि सार्पै छ फोटोजहरु र आउटडोर्समा त भइहाल्यो सार्पै देखिन्छ। अब फुल रिभ्यूमा चाहिँ मजाले टेस्ट आउट गरौँला।
ब्याट्री चाहिँ यसमा हामीले 5000 mAh को पाउँछौँ Honor 90 मा हैन र अब यो भनेको चाहिँ तपाईले 1 देखि 1.5 दिन जस्तो मात्र चलाउन सक्नुहुन्छ र यसमा चाहिँ 66 वाट को चाहिँ सुपर चार्ज दिएको छ र Honorले क्लेम गरेको छ 5 मिनेटमा चाहिँ त्यस्तै 20% जस्तो चाहिँ चार्ज हुन्छ भनेर त्यसैगरी Honor 90 मा चाहिँ हामीले NFC सपोर्ट पनि पाउँछौँ र यसमा चाहिँ सिंगल स्पिकर हो तलपट्टि हैन तर सिंगल स्पिकर भयो भने क्वालिटी चाहिँ निकै राम्रो लाग्यो मलाई सुनेर हेरिहालौँ सो साउन्ड क्वालिटीको कुरा गर्दाखेरि चाहिँ यसमा हुन्छ नि त्यो लाइक लाउडनेस पनि मजाको छ र क्ल्यारिटी पनि राम्रो छ के सो यो प्राइसमा चाहिँ मलाई साउन्ड क्वालिटी चाहिँ यसको राम्रो लाग्यो अब Honor 90 Lite मा चाहिँ ब्याट्री क्यापेसिटी Honor 90 को कम्प्यारिजनमा चाहिँ अलिकति कम छ यसमा चाहिँ 4500 mAh को मात्र पाउँछौँ हामीले त्यसैगरी यसमा फास्ट चार्जिङ पनि 22.5 वाट को छ र कम्पनीले क्लेम गरेको अनुसार चाहिँ 50% जस्तो चार्ज चाहिँ 30 मिनेट्समै हुन्छ अब त्यसैगरी यसमा पनि हामीले NFC सपोर्ट पनि पाउँछौँ हैन र यसमा पनि हामीले सिंगल स्पिकर नै पाउँछौँ तर स्पिकर क्वालिटी भने चाहिँ हाम्रो Honor 90 जस्तो चाहिँ राम्रो छैन Honor 90 Lite मा हैन एउटा सुनेर हेरिहालौँ सो लाउडनेस चाहिँ ठिक छ तर हुन्छ नि अलिकति क्ल्यारिटी भने चाहिँ त्यति चाहिँ राम्रो छैन तर लाउडनेस चाहिँ इट्स गुड अब OS को कुरा गर्दाखेरि चाहिँ हामीले दुईटै Honor 90 र Honor 90 Lite मा हामीले चाहिँ Android 13 पाउँछौँ आउट अफ द बक्स र दुईटैमा चाहिँ Magic OS को 7.1 भर्जन युज गरिरहेको छैन अब यो हेर्यो भने एकदम सिमिलर छ स्किन है दुईटैमा र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाइ डिफल्ट चाहिँ हाम्रो एप ड्रर हुँदैन के हैन र अन गर्नको लागि चाहिँ अब हामीले यस्तो अन चाहिँ गर्नु मिल्छ तर बाइ डिफल्ट चाहिँ यिनीहरुमा एप ड्रर चाहिँ हुँदैन त्यसैगरी अब यिनीहरुमा चाहिँ हाम्रो प्रिइन्स्टल्ड एप्सहरु हेर्ने हो भने प्रिइन्स्टल्ड एप्स चाहिँ अलिअलि छ जस्तै यो TikTok booking.com अनि अब यहाँ टप एप्सहरु छिर्यो भने खास त्यस्तो धेरै चाहिँ छैन प्लस यसमा चाहिँ यो इनलार्ज फोल्डर भन्ने फिचर पनि दिएको छ जुन चाहिँ हामीले फर्स्ट टाइम चाहिँ नथिङमा देखेको थियो त्यसपछि धेरै फोनले ल्याएको छ र यसमा पनि चाहिँ दिएको चाहिँ छ सो यो थियो हाम्रो Honor 90 र Honor 90 Lite को इम्प्रेसन्स अब Honor 90 चाहिँ मलाई निकै इम्प्रेसिभ लागिरहेको छ हैन यसको अब सबै कुरा क्यामेरा डिजाइन देखि लिएर हरेक कुरामा चाहिँ इम्प्रेसिभ नै लागिरहेको छ अब Honor 90 Lite को भन्दा पर्दाखेरि चाहिँ अब यसमा चाहिँ अलिकति हुन्छ नि जस्तै यसको अब डिस्प्ले IPS हो यो सेकेन्डमा चाहिँ धेरै जस्तो AMOLED नै हुन्छ त्यसैगरी अब यसको चिपसेटहरु अरू पनि एभरेज नै छ हैन तर हेरौँ अब रिभ्यूमा चाहिँ हामी यसको डिटेलमा कुरा गरौँ दुईटै Honor 90 Lite र Honor 90 को सो त्यसको लागि चाहिँ हामीले सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला TechLekh